छायांकन नसकिँदै अनमोलको छड्के दुईको जापान राइट्स बिक्यो। 24 वर्षपछि द कमान्डो हिरोको कमब्याक। नयाँ छिमलका सुपरस्टार अनमोल केसीलाई फिल्ममा साइन गराएदेखि नै निर्माताले पैसा छाप्न थाल्छन्। उनको नामले फिल्मको डिजिटल राइट्स र ओभरसिज राइट्स महँगोमा बिक्री हुने गरेको छ भने वितरकहरूले पनि मोटो रकम एमजी दिने गरेका छन्। यसै क्रममा अनमोल अभिनीत नयाँ फिल्म छड्के दुईको छायाङ्कन नसकिँदै धमाधम ओभरसिज राइट्स बिक्री हुन सुरु भएको छ। यति बेला चितवनमा क्लाइमेक्सको छायाङ्कन भइरहेको फिल्मको यसै साता जापान राइट्स बिक्री भएको छ। वर्षौँ रङ्ग पत्रकारिता गरेर अहिले जापानलाई कर्मथलो बनाएका सचिन आचार्यले नमस्ते टोकियो नामक संस्थाबाट महँगोमा फिल्मको जापान राइट्स खरिद गरेका हुन्। उनले फिल्मको खरिद मूल्य भने खुलाएका छैनन्, तर अरू फिल्मभन्दा महँगोमा किनेको उनको भनाइ छ। सचिनले भने, हामीले जापानको मार्केटलाई मूल्याङ्कन गरेर पर्याप्त रकम तिरेका हौँ। जापान राइट्सको मूल्यबाट निर्माता पनि खुसी छन्। जापानमा अनमोलको राम्रो फ्यान फलोइङ रहेकाले पनि छड्के दुईको राइट्स खरिद गरेका हुँ। मार्च 5 फिल्म टोकियोमा रिलिज हुनेछ भने त्यसपछि क्रमशः फुकुओका, चिबा, नागोया, सेन्दाई लगायतका सहरहरूमा प्रदर्शन हुनेछ। आगामी फागुन 19 प्रदर्शनमा आउने तयारीमा रहेको छड्के दुईमा अनमोलका अलावा रोबिना तामाङ, कमलमणि नेपाल, रेसा आलेमगर लगायतको अभिनय छ। निगम श्रेष्ठद्वारा लिखित तथा निर्देशित फिल्मको निर्मातामा प्रशान्त गिरी र देवकुमार श्रेष्ठ, कार्यकारी निर्मातामा लक्ष्मण काफले र निर्भारना फिल्म स्कुल छन्। फर्स्ट लुक पोस्टर सार्वजनिक भएदेखि नै यो फिल्म चर्चामा छ। सन् 1999 प्रदर्शनमा आएको सुपर हिट फिल्म द कमान्डोका अभिनेता राजकुमार राईले मङ्सिर 23 प्रदर्शनमा आउन लागेको फिल्म सोल अफ द कमान्डोबाट 24 वर्षपछि अभिनयमा पुनरागमन गरेका छन्। उनलाई यो कमब्याक फिल्मबाट ठूलो आशा र अपेक्षा छ। दर्शकले कथावस्तु र एक्सनमा नयाँ स्वाद पाउने उनको विश्वास छ। ट्रेलरले पनि त्यसको छनक भने दिन्छ। उनी द सोल अफ कमान्डोलाई राष्ट्रियता जोडिएको फिल्म मान्छन्। गोर्खाली सेनाका रूपमा ब्रिटिस आर्मीमा भर्ती हुने सैनिक किन स्वदेश फर्कन लालायत हुन्छ भन्ने कथामा फिल्म निर्माण भएको छ। मेरो बुझाइमा नेपाल छ त गोर्खाली सेना छ, त्यसकारण नेपाल फर्किएपछि केही गर्नुपर्छ भन्ने उद्देश्यले सोल अफ द कमान्डो बनाएको हुँ, राजकुमारले फिल्म निर्माणको उद्देश्य बताए। 24 वर्षपछि अभिनय कमब्याक आफैमा चुनौतीपूर्ण हो, तर राजकुमार आफ्नो कमब्याकलाई चुनौती नै मान्दैनन्। उनी भन्छन्, 24 वर्षपछि अभिनयमा फर्कदा गाह्रो भएन, साँच्चै भन्ने हो भने झन मजा आयो। द कमान्डो पछि मैले पेसागत कारण फिल्ममा अभिनय गर्न सकिनँ, बरु मैले अभिनयको मामलामा पहिला भन्दा केही परिपक्वता पाएँ। दर्शकहरूले पनि त्यो महसुस गर्नुहोला। राईको परिचय अभिनेताको रूपमा मात्र सीमित छैनन्, उनी तेक्वान्दो खेलाडी हुन्, अवकाश प्राप्त ब्रिटिस आर्मी पनि हुन्। उनले सन् 1886 दक्षिण कोरियामा सम्पन्न 10 एसियन खेलकुदमा तेक्वान्दो खेलमा काँस्य पदक र सन् 1999 नेपालमा भएको 8 दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक प्राप्त गरेका थिए। उनले अन्य कैयन अन्तर्राष्ट्रिय खेलमा पनि पदक जितेका छन्। फिल्ममा राजकुमारसँगै शिशिर वाङदेल, नरेन खड्का, शेशुका राई, मिलन राई, रवि थापा, रूपेश झा, पुष्प श्रेष्ठ, सीमा राई, नरेन्द्र लिम्बू, पूर्ण लिम्बू, कमला खापुङ लिम्बू, सुस्मिता लिम्बू, एन्जल राई, टिकाराम ठकुरी, सोनिका राईको पनि अभिनय छ। युवराज वीरबहादुर राईद्वारा निर्देशित फिल्ममा मिलन राई, रवि थापा र धन लिम्बू निर्माता तथा विजय एल राई कार्यकारी निर्माता छन्।